तरारादेखि 900 मान्छे चाहिँ यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटबाट चाहिँ इन भइसक्नु भयो। टिकट मात्रै अनि वृद्ध आमाहरू आउने है लगभग यो टिकट काटेर मात्रै चाहिँ 900 छिरिसक्नु भएको छ। भनेपछि त्यो वृद्ध अनि बच्चाहरूको त यहाँ राम्रो छ भन्नुहुन्छ, राम्रो रहेछ, बन्दै रहेछ, पछि झन् राम्रो हुन्छ होला भन्नुहुन्छ। म चाहिँ वेलकम टु भिजिट आरा धरान भन्छु। सम्पूर्ण दर्शकहरूलाई आदरित स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो श्रम संस्कृति पार्कको प्रवेश गेटको यो काउन्टरमा छौँ। विशेष गरेर श्रम संस्कृति पार्क घुम्न आउने पर्यटकहरूको लागि 10 रुपियाँ टिकट यहाँ चाहिँ पाइन्छ। पर्यटकहरू पनि यति बेला भिजिटरहरू चाहिँ 10 रुपियाँ टिकट काटेर चाहिँ भक्का बोकिराख्नु भएको छ। विशेष गरेर यहाँ चाहिँ तरारादेखि तरारादेखि यो श्रम संस्कृतिको पार्कको आरा धरान लगायतका ठाउँहरू चाहिँ पछिल्लो समय चाहिँ घुम्ने एउटा गन्तव्य थलो बनेको छ। हामी देख्न सक्छौँ यहाँनिर लाम लस्कर लागेर चाहिँ यति बेला टिकट काटिराख्नु भएको छ भिजिटरहरू। यहाँ हामी देख्न सक्छौँ रिमा, सुन न, अहिलेसम्म हाम्रो कति घुम गइसकेको छ? नौ घुम जति गइसक्यो है। तर अघि मैले पर फुसेदेखि अलिक तलतिर चाहिँ सुनेको थिएँ होइन, आज त के हो भिजिटरहरू नै आएको छैन भन्ने खालको कुरा गर्थ्यो। तर यहाँ आउँदा त धेरै आइसक्नु भएको छैन। यहाँदेखि गएको मान्छेले चाहिँ यहाँदेखि गएको मान्छे त्यहाँ भेटेपछि उसले भने हो क्या खास मलाई चाहिँ मैले कालो चस्मा लाएर कालो होइन त्यो मान्छे अन्धो थियो क्या नौवटा टिकटको बुङ चाहिँ गइसकेको छ भनेपछि 9 भनेको कति 100 जना मान्छे 900 मान्छे चाहिँ यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटबाट चाहिँ इन भइसक्नु भयो। टिकट मात्रै अनि वृद्ध आमाहरू आउने है लगभग यो टिकट काटेर मात्रै चाहिँ 900 छिरिसक्नु भएको छ। भनेपछि त्यो वृद्ध अनि बच्चाहरूको त यहाँ त गणनै छैन, कति गए गए होइन पक्कै पनि। भनेपछि मिना दिदी, यो हिजो भर्खरै तपाईँहरूले चाहिँ यो टिकट काउन्टर बनाउँदै हुनुहुन्थ्यो, यो प्रवेश गेट बनाउँदै हुनुहुन्थ्यो होइन, नगरको एउटा आयस्रोतको रूपमा चाहिँ इन्कम यति धेरै यहाँ अहिले देख्दाखेरि कस्तो लाग्छ? म त अलिकति धेरै समय चाहिँ यो प्रवेश गेटमा बसेको चाहिँ आज हो होइन, अघि नैदेखि बस्दाखेरि चाहिँ एकदमै उत्साह बढिरहेको छ मलाई चाहिँ, किनभने म त्यो काउन्टरकै छेउमा बसिरहेको छु। एकदमै पर्यटकहरू चाहिँ एकदमै दुई दुईवटा हातहरू के अरे यो डोरबाट टिकट काउन्टरमा छिराइराख्नु हुँदा चाहिँ मलाई चाहिँ एकदमै ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ। भर्खरै जस्तो लाग्छ यो टिकट घर अनि यो प्रवेश गेट जसको चाहिँ चर खनेको होइन, पिलरहरू गाडेको अनि स्काभेटरले त्यो चाहिँ खनेको अनि हाम्रो सन्दाता दाजुभाइहरूले चाहिँ के अरे त्यो ग्राउन्ड त्यो चर भन्छ हामी चाहिँ होइन, एकदम ठेट भाषा भन्नुपर्दाखेरि यो पिलरहरू राख्ने चर खनेको, माटो निकालिदिएको अनि ढुङ्गाहरू लोड गरेकोहरू म चाहिँ अहिले जस्तो लागिरहेछ उहाँहरूलाई एकदमै धेरै मैले सम्झिरहेको छु, जसले चाहिँ यो गेटमा श्रमदान गर्नुभएको थियो होइन, ढुङ्गा बोकेर जस्तै हाम्रो उदय छोङबाङ भाइहरूले चाहिँ सिमेन्टहरू चाहिँ यो चर पुर्नको लागि अथवा यो पिलरमा हाल्नको लागि सिमेन्टहरू चाहिँ बोरा बोरा
टाउकोमा ओसारेको चाहिँ अहिले जस्तो लाग्दैछ होइन, आँखैमा छ तर यति छिटो चाहिँ के अरे रिजल्ट आइरहेछ हाम्रो होइन। यो सबै कजहरू चाहिँ अब हेर्नु न, रिजल्टको रूपमा उहाँ हुनुहुन्छ अब टिकट छ, अब यत्रो धेरै टिकट बुङ बिक्री भइसकेको छ होइन, रिमा बहिनीले पनि भनिसकिन्, अब 900 जना त दुईजना फ्यामिली आज त फ्यामिली भिजिट आउँदै हुनुहुन्छ होइन, फ्यामिली टुर जस्तै भनौँ न, आउँदाखेरि चाहिँ दुईजनाले टिकट काट्नुहुन्छ र उहाँहरूको बेबी अनि त्यहाँदेखि आमा बुवा होइन हुनुहुन्छ, दुईटा जेनेरेसनलाई चाहिँ यहाँ टिकट लाग्दैन, बच्चा र वृद्ध अपाङ्ग लाग्दैन, जो एकदमै स्ट्रङ हुनुहुन्छ होइन हो उहाँहरूको लागि चाहिँ टिकट लाग्छ, उहाँहरूले दुईजनाले टिकट काट्नुहुन्छ, चारजना बाँकी फाल्टु चारजना छिरिराख्नु भएको छ भनेदेखि 2025 चाहिँ आज घुम्न आइसक्नु भएको कुरा चाहिँ म प्रभावित गर्न सक्छु आज चाहिँ होइन। अनि त्यो देखिराख्दाखेरि चाहिँ एकदमै काम गर्न चाहिँ एकदम ऊर्जा मिलिरहेको छ, हामीले यो काम प्रवेश गेट टिकट घरहरू चाहिँ सरकारलाई जिम्मा दिन पनि भइरहेका छैनौँ, मैले भनिरहेको छु अहिले चाहिँ के अरे समयभन्दा काम धेर भइरहेछ हामीलाई होइन, त्यसैले समय भ्याइरहेको छैन, अब हामीले यहाँनिर बाहिर यो गेटको अगाडि चाहिँ बाजे सेवा मेरै आफन्तहरू नै यति धेरै मामाहरू कि होइन, मामाहरू माइजूहरू बाजेहरू अनि सबैजना आइराख्नु भएको छ, अनि अझै त्यो बुझाउन पाइरहेको छैन, बोजू सेवा अनि म यता हामी सबै आएको बोजू बाजेहरूलाई एकदमै चाहिँ वेलकम छ संस्कृति पार्कमा, अनि हामी यहाँ सानो रिपोर्टिङ पनि गरिरहेछौँ होइन, नन्द राधा बोजू अनि उहाँहरू पनि एकदम सोसियल व्यक्तित्वहरू हुन्छ, मेरो माओलीहरू अघिदेखि अनि हुन्छ म यहाँ एकैछिन भन्छु ल हजुरहरूको बारेमा। अनि अब यसरी आफन्तहरू हामीलाई त्यस्तो चाहिँ स्ट्यान्डअप भिडियो पनि चाहिँदैन होइन, हामी जहिले तहिले होइन रफ नै गर्ने हो, अब यो सम्भव पनि हुँदैन, हामीले जहाँ पुग्छौँ त्यही जहाँ पुग्छौँ त्यही भिडियो बनाउँछौँ, हाम्रो चाहिँ स्टुडियोहरू चाहिँ खोला बगरमा छ, रुखको फेद उदी होइन, चौर उदी, अब ढुङ्गाको काप उदी होइन, त्यस्तो खालको भएको छ, त्यो चाहिँ सबै चाहिँ मेयर हर्क साम्पाङ आउनु भइसकेपछि यत्रो धेरै परिवर्तन भएको हो होइन, अनि अहिलेका हिजो अस्ति गरेको यो संरचनाहरूले यतिदेखि यति छिटो इन्कम दिँदा होइन, धरानको पर्यटनमा त एकदमै प्रवर्धन भइरहेको छ क्या, स्रोतहरू भित्र रहेको छ, मलाई पहिला पनि लाग्थ्यो यति धेरै कामहरू गर्यो होइन, गरिरहनु भएको छ, मेयरको अभियान यति धेरै राम्रो भइरहेको छ गरिरहेको छ, तर इन्कम सोर्स चाहिँ हुन जरुरी छ भन्ने नै लाग्थ्यो होइन, विदाउट सोर्स त केही पनि हुँदैन, अब वृक्षारोपणहरू त लाखौँ लाख वृक्षारोपणहरू भइरहेका छन्, ती बिरुवाहरू हुर्किरहेका छन् होइन, त्यसले रिजल्ट दिन केही समय लाग्छ, पर्खिनुपर्छ, नेपालीहरूको बानी के छ भनेदेखि अहिले लगानी गरे भोलि रिजल्ट देख्ने बानीले गर्दाखेरि चाहिँ अब हामी काम गर्न इच्छा पनि राख्दैनौँ, सफलता पनि पाउँदैनौँ होइन, अब कतिपय अभियानहरू चाहिँ अब अलिकति लामो समय पछाडि मात्रै त्यो फिडब्याक आउने टाइपको छ, तर यी यस्ता कुराहरू चाहिँ हामी बनाउँदा बनाउँदै बनाइ नै सकेको छैन, चाहिँ यसले चाहिँ रिजल्ट दिइसकेको छैन, अब यति धेरै हेर्नु न यति छिटो चाहिँ रिजल्ट ल्याउने अभियानहरू त सायद धरानमा पहिलो हुन सक्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, त्यसैले म त एकदमै खुसी छु। अब तपाईँले अघि भनिहाल्नुभयो यो संरचनाहरू बनाउँदाखेरि हिजो अस्ति जस्तो लाग्छ होइन, यो संरचना निर्माण गरेर पनि हामीले इन्कम जेनेरेट गर्न थालिसकेका छौँ होइन, तर अघि मैले रिमालाई पनि भने दिउँसोको समयमा सायद हेरेर होला केही साथीहरूले होइन, संस्कृति पार्कमा त मान्छे आउनै छोडेछन् भन्ने खालको कुरा पनि गर्थे होइन, सुरु सुरुमा आए पछि आउनु, तर मान्छे त अहिले यहाँ धेरै आइसकेको रहेछ होइन, होइन आठ नौ कस्तो हुँदो रहेछ मान्छेले आफ्नै चाहिँ देखेको कुरालाई चाहिँ समग्र रूपमा बोल्नुहुन्न क्या, भन्न मिल्दैन, जस्तै मेरो वरिपरि जे देख्छु त्यो मात्र बोल्ने होइन, त्यो होल डेजमा चाहिँ डेभरि चाहिँ भएका कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्ने हो होइन, र उहाँहरू सम्बन्धित मान्छे पनि होइन नि त, यहाँको चाहिँ मूल्याङ्कन गर्ने अनि त्यो
डाटाहरू राख्ने मान्छे उहाँहरू होइन, जसले देख्नुभयो अथवा भन्नुभयो उहाँहरूले यहाँको डाटा राख्ने व्यक्ति होइन। यहाँ कति कति सयजना पर्यटकहरू चाहिँ इन्ट्री भयो हुनुभयो त गेटबाट भन्ने भनेको चाहिँ यहाँ इन्ट्रान्समा बस्ने कर्मचारीले चाहिँ कि कर्मचारी चाहिँ सम्बन्धित व्यक्तित्व हो। त्यसैले आधिकारिक रिजल्टको लागि चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ राइट हुन्छ, एउटै टिकट पनि उहाँले स्टे गर्नु हुँदैन, एउटा दसमा पनि एक्सक्युज छैन होइन। त्यही भएर सबैभन्दा कुराहरूमा हामी आधिकारिक कुरा होइन, हामी माइन्ड पनि नगरौँ, जसको विवेकले सोचले जति भ्याउँछ त्यति कुरा गर्नुहुन्छ, उहाँहरूलाई पनि धन्यवादै गर्नुपर्छ। अब पछिल्लो समय त अलिकति अलिक फाल्टो भयो चाहिँ होइन, यो सिडनी मापाहरूको चाहिँ साँझ कार्यक्रम जुन प्रोग्राम छ त्यो योजना चाहिँ समापन भइसकेपछि होइन, हाम्रो सुम्नी पार्वङ प्रतिष्ठानको सचिवलाई इन्फर्म भएन भन्ने खालको एउटा कमेन्टमा चाहिँ गुनासो पनि गरिराख्नु भएको थियो, तपाईँलाई मेन्सन पनि गर्नुभएको थियो होला सायद होइन, अलि त्यो प्रश्न गरिदिनु न। जस्तो सुम्नी पार्वङको जुन साँझको चाहिँ हामीले आर्थिक सबै कति भयो भन्ने त्यो चाहिँ हामीले चाहिँ सार्वजनिक गऱ्यौँ नि, त्यहाँ चाहिँ म पनि एउटा सुम्नी पार्वङ प्रतिष्ठानको चाहिँ सचिव हुँ होइन, मलाई पनि जानकारी हुनु पर्थ्यो भन्ने खालको। अब यस्तो हो कि हामीलाई चाहिँ एकदमै के अरे बाहिरबाट चाहिँ एकदमै बढी प्रेसरै आउनु थाल्यो होइन, छिटो छिटो सार्वजनिक गर्नुहोस् छिटो सार्वजनिक गर्नुहोस्, त्यसको मतलब नेगेटिभ हिसाबले प्रेसर होइन, पोजिटिभ हिसाबले मान्छेलाई एउटा जिज्ञासा हुन्छ नि त, जिज्ञासा हुन्छ, कौतलता हुन्छ, इभेन्टबाट के भएछ भन्ने कुराहरूले चाहिँ अलिकति प्रेसर भयो हामीलाई, त्यो भएर छिटो छिटो गर्नु पर्दाखेरि चाहिँ हामीले उहाँ प्रतिष्ठानको सचिवलाई मात्रै होइन आधी सरो मान्छे नै छुट्नु भएको छ, मैले त यतिजना त्यतिको इभेन्टलाई ग्रान्ड बनाउनको लागि त सयौँ व्यक्तिहरू चाहिँ जनशक्तिहरू खटिएको थियो होइन, खटिनु भएको थियो सयौँ भन्दा बढी जनशक्तिहरू खटिनु भएको थियो, त्यसमा चाहिँ सबैलाई चाहिँ त्यो छिटो रिजल्ट निकाल्नु पर्ने भएकोले गर्दाखेरि सबैलाई खबर गर्न टेक्स र फोन नपाइएन, त्यसैले मेरो के अरे फेसबुकको पेजमा र के अरे आधिकारिक पेज र प्रोफाइलमा चाहिँ मैले सबैजनालाई चाहिँ उपस्थितिको लागि हार्दिक निमन्त्रणा गरेको छु भनेर चाहिँ मैले दुई दुईपल्ट लेखेर पिन गरेर राखेको थिएँ। त्यसैले त्यति धेरै गुनासो गर्दा चाहिँ पाउनु किनभने हामीले सयौँलाई बोलाउन भ्याएनौँ होइन, अनि आधी सबैलाई उहाँहरूलाई अब ज जसले प्रमाणपत्र हामीलाई के अरे कार्यक्रममा सहयोग गर्नुभएको छ होइन उहाँहरूलाई चाहिँ एउटा प्रमाणपत्र कार्यक्रमको तर्फबाट दिने कुराहरू छ, आदि सर उहाँहरूलाई पनि जानकारी भएन अहिले भन्छ खबर गरिरहेको छौँ, हामी फेरि अर्को कार्यक्रम राखेर उहाँहरूलाई दिने कुराहरू गरिरहेछौँ। अब त्यस्तो सानोतिनो कुरा गरेको कुराहरूमा उहाँहरू जतिको के अरे बौद्धिक लेभलको मान्छेले गुनासो गर्नु हुँदैन, पूर्वाग्राही ढङ्गबाट उहाँहरूलाई नबोलाउँदै नसकेर मान्छेको शरीर भनेको हावा र पानीले बनेको हुन्छ भाइ, त्यो के अरे सुम्निमा पार्वाको साँझको समयको तयारी गर्दाखेरि त मैले पटक पटक कति पटक भनेपछि त्यो रियल कुराहरू कुरा चाहिँ होइन 24 घन्टामा 3 घन्टा नि राम्रो सुत्दिन थिएँ होइन, त्यो कुरा चाहिँ कसलाई थाहा हुन्छ भन्दा सँगै काम गरिरहेको सहकर्मीलाई अनि स्वयं आफूलाई र परिवारलाई थाहा हुन्छ त्यो कुराहरू चाहिँ होइन, अनि त्यो गर्दाखेरि एकदमै बढी कामको लोड पनि भइरहेको त्यो गर्दाखेरि अब धेरै सङ्कलन गर्नुपर्ने टिकटहरू मसिनो यति धेरै होइन, अनि टिकटहरू समयमा पनि नआउने सङ्कलन नहुने, अनि यता मेयरले पनि सचेत गराइराख्नुहुने छिटो गरौँ भनिराख्नुपर्ने होइन हुन्थ्यो, उहाँले त सचेत गराउनै पर्छ फेरि पनि होइन, म चाहिँ माइन्ड गर्दिनँ, अब त्यस्तो कुराहरूमा छुटेका व्यक्तिहरूले चाहिँ माइन्ड नगर्नु होला, आफ्नो आफ्नै कार्यक्रम हो होइन, हामीले बोलाउँदा मात्रै आउने पनि होइन होइन, र त्यो कार्यक्रम अब मेरो व्यक्तिगत कार्यक्रम पनि होइन, आयोजकको कार्यक्रम होइन, सबैको कार्यक्रम दुःख मनाउ नगरिदिनु होला। जोसँग सम्बन्धित थियो उहाँले प्रश्न पारिसक्नु भएको छ दर्शक मण्डल, अब हामी ठ्याक्कै यो आज चाहिँ विशेष गरेर चाहिँ कति चाहिँ भिजिटरहरू आइराख्नु भएको छ भन्ने विषयमा चाहिँ थोरै तपाईँहरूलाई चाहिँ रिपोर्टिङ गर्दैछु, यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटको यो काउन्टरमा बसेर चाहिँ, र त्यसै गरी हाम्रो यहाँ रिमा गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरी यहाँ टिकट काउन्टरको भूमिकामा चाहिँ हुनुहुन्छ, के भन्नुहुन्छ यहाँनिर जति पनि आउनुहुन्छ भिजिटरहरू होइन टिकट काट्नुहुन्छ के भन्नुहुन्छ उहाँहरूको यसो राय त्यस्तो के हुन्छ नि, ए राम्रो रहेछ अथवा राम्रो रहेछ त्यो कस्तो खालको पाउनुहुन्छ?
उहाँहरूले के भन्नुहुन्छ कि मैले के भन्छु उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले चाहिँ राम्रो छ भन्नुहुन्छ, राम्रो रहेछ, बन्दै रहेछ, पछि झन् राम्रो हुन्छ होला भन्नुहुन्छ। म चाहिँ वेलकम टु भिजिट आरा धरान भन्छु। भनेपछि उहाँहरू सुरुमा अब दुई तरिका हुन्छ नि त, उहाँहरू सुरुमा त छिर्नुहुन्छ, भित्ता छिर्नुहुन्न, खालि टिकट मात्रै काट्नुहुन्छ। त्यति बेला सोध्नुहुन्छ मलाई, म्याम के छ यो भित्र, यो यो डिपिआरमा भएको सबै कुराहरू छ भनेर त्यहाँ हेरेर भन्नुहुन्छ होइन। त्यो मान्छे थुप्रेको आरा धरान चाहिँ फिक्सली त्यो चाहिँ निट भइसकेको छ, बनिसकेको छ, बाँकी चाहिँ डिपिआर मात्रै हो, बन्दै छ भन्छु म। त्यस्तो गुनासो हुन्छ नि उहाँदेखि छिरेर फर्किँदै गर्दाखेरि केही रहेन रहेछ, मेरो 10 रुपियाँ खेर गयो भन्ने खालको, त्यस्तो कसैले भन्छन् कि भन्दैन? कसैले पनि भन्नु, अहिलेसम्म कसैले भन्नु भएको छ? अहिलेसम्म मिना दिदी बिहानदेखि आज यहाँ पप्पाई है हाँस भएको छ, अहिलेसम्म त्यस्तो भन्नु कसैले भन्नुभयो? कसैले पनि भन्नु, एकदम एक्साइटेड हुनुहुन्छ, कति राम्रो हो, कस्तो राम्रो बन्दै रहेछ, कहिले बनिसक्छ होला नि भन्दै फर्किनुहुन्छ। ए अनि अर्को कुरा, अघि यसो पनि भन्नुभएको, अब हामी त टाढाबाट आएको होइन, अब तपाईँहरूसँग चाहिँ यो चेन्ज छैन भने मलाई 8 टिकट दिनुहोस्, अनि त्यहाँदेखि बाँकी रहेको चाहिँ यहाँ के अरे सहयोग भनेर 1000 रुपियाँ उहाँले छोडेर जानुभयो होइन, हामी टाढाबाट आउन सक्छौँ, यसरी तपाईँहरू जस्तो प्रत्यक्षमा बसेर सहयोग गर्न सक्दैनौँ, सञ्चालन गर्न सक्दैनौँ, हामी घुम्न आएका छौँ, त्यो चाहिँ यही के अरे अभियानलाई अथवा यहीमा चाहिँ के अरे खर्च गर्नु होला भनेर उहाँले त्यसरी भनेर चाहिँ इन्करेज गरेर पनि जानुभएको छ होइन, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। 5 मैले चाहिँ आज दिनैभरि बस्दाखेरि दिनैभरि नै बसिसकेँ, कतैबाट पनि निगेटिभ भन्ने केही हात होइन, नट अ जोक नि होइन, मान्छे के अरे घुम्न आउनु हुँदाखेरि चाहिँ यो यो के अरे उहाँहरू अब प्रमाणै प्रमाण छ नि होइन, अब त्यसैले यहाँ डिमा टिकट काटिरहेको छ, त्यसैले मैले बोलेको पक्कै पनि पक्कै पनि। यति बेला रिमा गुरुङलाई चाहिँ यो टिकट भिजिटरहरूलाई दिन भ्याइ नभ्याइ छ दस महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिलेसम्म जम्मा जम्मा 900 चाहिँ नै भिजिटरहरू चाहिँ यो गेटदेखि छिरिसक्नु भएको छ, यो टिकट काटेर मात्रै उहाँहरूले भनिसक्नु भएको छ कि वृद्ध र बालक त कति छिर्नु भयो होइन, अराउन्ड हामीले चाहिँ समग्रमा हेर्ने भने 2500 हारिमा चाहिँ लगभग होइन भिजिटरहरू चाहिँ छिरिसक्नु भएको छ सबैजना होइन। अब अब रिमा योभन्दा अगाडि त आफू त अलिकति कहाँ के भइरहेको छ भनेर तपाईँ हेर्नुहुन्थ्यो, अनुगमन गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ पछिल्लो समय यो टिकट काउन्टरमा बस्दाखेरि कहिलेकाहीँ त एक्लै हुँदाखेरि कसैले सघाउने छैन नि त, टोइलेट लाग्छ होला होइन, हो कि भने त्यति बेला त्यो आपत होइन होइन, त्यति बेला चाहिँ कसरी तपाईँले समस्यालाई समाधान गर्नुहुन्छ? गाह्रो हुन्छ नि त, मतलब तपाईँले एकछिन कसैलाई बस्दिन्न भनेर भन्नुहुन्छ कि टोइलेट त फेरि यहाँ नजिकै छैन होइन, कि तल जानुपर्छ कि माथि जानुपर्छ, नाना अब नाना यहाँ हुनुहुन्छ भने म नानालाई नै छाडे, ए विश्वासी मान्छे आएको बेला चाहिँ एकछिन मलाई हेल्प गर्नु न भन्नुहुन्छ, अब यहाँ कोही पनि छैन मैले ट्रस्ट गर्ने खालको भने चाहिँ भिजिटरहरू टन्नै आइराख्नु भएको छ भने पनि सट्ट चाबी ल्याउँछु होइन बाहिर ढोकामा, अनि त्यसपछि गेटमा पनि चाबी ल्याइदिन्छु, माथिको माथि तलको तल बनाइदिन्छु, अनि त्यसपछि आएपछि सरी म एकछिन चाहिँ 10 ब्रेक गरेको थिएँ है भन्छ, उहाँहरूले बुझ्नुहुन्छ भनेपछि माथिको माथि घुमेर फर्किनेहरू गेटमा गेटमा छिर्नेहरू पनि, ओहो नयाँ कुरा, त्यही त यही कुरा तपाईँले भन्नुहुन्छ होला भने यो प्रश्न गरिरहेको थिएँ होइन, फेरि अन्यथा नसोचिदिनु होला हाम्रो दर्शक श्रोताले पनि, अन्यथा नसोचिदिनु होला होइन, माथि पनि अलिक फाडै छ होइन, तल पनि फाडैसँग अलिक टाढा टाढा नै छ, टोइलेट चाहिँ हाम्रो अलिकति माथि नै छ, माथि जाँदा पनि तल जाँदा नि निकै तल छ होइन, कहिले काहीँ त आपत पनि पर्छ होला होइन, तपाईँलाई पेम्पल्सले हुने होला पेम्पल्सले त आरा धरान छ, श्रम संस्कृति पार्क छ होइन, अनि अहिले त्यो माथि मेरो उपमेर पार्क जाने बाटोमा चाहिँ अहिले बाटो भन्दै छ, त्यहाँनिर टाढो धेरै टाढो छ होइन, एकदम नजिक 2 यो प्रवेश गेटदेखि माथि छिरिसकेपछि के छन् भनेर चाहिँ सोधिराख्नु भएको छ हेर्नुहोस् है, तपाईँ के छन् भनेर सोध्नुहुन्छ होइन, त्यही त माथि गएर सोधेर जानुहुन्छ, सोधेर गइसकेपछि चाहिँ
पछि फर्किँदाखेरि चाहिँ केही रहेन रहेछ भन्ने खालको त्यो प्रतिक्रियाहरू पनि कसैले दिन्छन् कि भनेर सोद्धै गर्दाखेरि होइन ठिक छ भनेर नै भन्नुहुन्छ भन्ने खालको कुरा चाहिँ हाम्रो यहाँ टिकट काउन्टर के रेवा गुरुले हामीलाई यति बेला बताइरहेकी छिन्। यति बेला हामी यहाँ देख्न सक्छौँ टिकट दिन भ्याइ नभ्याइ छ है। पछिल्लो समय चाहिँ नगरको एउटा आयस्रोतको रूपमा चाहिँ निकै राम्रो यो चाहिँ एउटा स्थान बनेको छ। दर्शक यहाँ हाम्रो यो चिन्डोहरू पनि छ, यो चिन्डो चाहिँ के कुरा खोलामा जाने कुरा गरिराख्नु भएको छ अरे, खोलामा जान पाउँदैन भन्दै हुनुहुन्छ। यो क्षेत्र चाहिँ निकै सुरक्षित पनि छ किनभने नगर प्रहरीहरू चारैतिर हुनुहुन्छ होइन, फोहोर मैलाहरू पनि छैनन् होइन, अनि फोहोर मैला गर्न पनि पाइँदैन। हामी देख्न सक्छौँ युवाहरूलाई पनि यहाँ घुम्न आउने वृद्धलाई पनि उत्तिकै देख्छौँ होइन, बच्चाहरूलाई पनि उत्तिकै देख्छौँ। अनि के छ अलिकति हुन्छ नि अपाङ्गहरू फरक क्षमता भएका त्यस्ता व्यक्तिहरू आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ है। चारवटा दिनुहोस् त। मजाले घुमेर आउनुहोस् है ल। तपाईँले चिन्नुहुन्न, तपाईँले चिन्नुहुन्न, म पनि म त तपाईँ मिडिया मार्फत नै चिन्छु। बलबहादुर राई, तपाईँ त्यो हामी उसमा ग्रिन टीमा भेट भएको थियो त्यो दिन, हाम्रो दुई चारजनाको कार्यक्रम थियो, तर त्यो दिन चाहिँ हाम्रो अर्का सरपञ्च सरको चाहिँ अलिकति व्यस्तताको कारण छिट्टो म त आज लगिजाने भनेर हामीलाई मात्रै बधाई दिएर गइहाल्नु हो तपाईँ। आज दार्जिलिङबाट आफ्नो मान्छेहरू आउनु भएको छ, उहाँहरूलाई घुमाउनु लिएको मात्रै। दार्जिलिङबाट कति थुप्रै आउनु भएको छ? दुईजना आउनु भएको छ, अनि मेरो अर्को भाइ घर चारजना मात्रै लिए। हाम्रो हाम्रो सहयोग त छँदैछ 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 हजुरहरूको। नमस्कार, ए लु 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 मजाले इन्जोय गर्नुहोस् ल। रेमा गुरुङलाई यति बेला यहाँ हामी देख्न सक्छौँ भ्याइ नभ्याइ, किनभने आज चाहिँ मैले यो काउन्टरभित्रै छिरेर तपाईँहरूले यहाँको अपडेट दिने प्रयास आज मैले गरिरहेको छु। दसमा हेर्नुहोस् है, दसमा अलिकति बेलुका बेलुका भइसकेपछि चाहिँ यो संसदीय पार घुम्न आउनुहुनेहरूको चाहिँ नै बाहुल्यता चाहिँ बढी हुने रहेछ। हेर्नुहोस् है, रिमाले सास फेर्न पाइराखेको छैन। यो टिकट टिकट बेच्दा के अरे टिकट दिँदा दिँदा गोरी गोरी काली काली पनि हरि भइसकेकी छिन्। दसैँ चिन्डो पनि छ है यहाँनिर। यो चिन्डो चाहिँ कहाँदेखि आयो खास? चिन्डो पनि हेर्नकै लागि होइन त यो राखेको जस चिन्डोहरू, अहिलेको बच्चाहरूले चिन्दैन नि त होइन। यहाँ सुन न, अस्ति एउटा कमेन्ट आएको थियो कि, उहाँले चाहिँ पत्रकारलाई तिमी भन्नुभयो, उहाँले तिमी भनेको चाहिँ सुहाएन भन्नुभएको थियो। मैले तिमीलाई किन तिमी भन्छ, हामी साथी हो नि त होइन, त्यही भएर मैले तिमीलाई तिमी भनेको, त्यो भएर चाहिँ उहाँहरूले चाहिँ माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। मैले भनेपछि त्यो कमेन्टलाई धेरै दिन छु है, के हो त मैले त्यो कमेन्ट पढेको थिएँ, गिल्टी फिल भएन, गिल्टी फिल भयो तिमी भएन, उहाँहरूलाई थाहा थिएन नि त तिमीले म साथी भनेर, उहाँहरूको तर्फबाट चाहिँ भयो, तर तिमीले म साथी भनेर चाहिँ उहाँहरूलाई थाहा। तर मैले जहिले पनि तपाईँले भनिराखेको हुन्छ नि होइन, तिमी नभन्नु भनेर मलाई चाहिँ के अरे मन त पर्छ, अप्ठ्यारो लाग्छ क्या त्यो चाहिँ होइन। मैले तपाईँलाई तपाईँ हजुर भन्थ्यो होइन, मैले सिधी मिधी मान्छेलाई तिमी भन्दैन, तिमीले तिमी भन्यो अनि मैले पनि तिमीले भन्थे।
यहाँ नितान्त व्यक्तिगत कुरा पनि भइरहेछ, यो अन्यथा नसोच्नु होला। आज चाहिँ मैले विशेष गरी यो काउन्टरभित्र किन बसेको भन्दाखेरि, कति भिजिटरहरू आउनुहुन्छ होइन, हामीले त कहिलेकाहीँ यसो झट्टा मात्रै देखाइरहेको हुन्छ नि त होइन, त्यसो भएको हुनाले गर्दाखेरि तपाईँलाई विश्वास पनि नलाग्न सक्छ होइन भन्ने हिसाबले पनि आज चाहिँ मैले काउन्टरभित्रबाट रिपोर्टिङ गरिरहेको छु है। फेरि भिडियो पनि एकदमै कन्टिन्यू छ, कन्टिन्यू छ। होइन मैले यहाँनिर डोको नाङ्गो सबैको स्पोन्सर पाएको छु कि, बिकज यहाँ सल्लाह भएको छैन, त्यही भएर यसलाई गरेर अनि यसमा चाहिँ एकदम को टाइपको कलरलाई एउटा कलर कम्बिनेसन मिलाएर होइन अब यसो इमेजिन गर्दाखेरि ग्रिन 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 टाइपका चिजहरू शीतल होइन यो जङ्गलहरू पार्कहरूसँग चाहिँ मिलोजुलो केही होइन आर्टहरू गर्नुपर्छ है भनेर चाहिँ अघि संयोजक रामप्रसाद राईलाई उहाँले पनि हुन्छ भनेर भनिराख्नु भएको छ। अब त्यो हाम्रो कन्टिन्यू हुन्छ यस्तो यस्तो कल्चर ड्रेसहरू लगाएर घुम्नुहुन्छ तपाईँहरूले भिडियो दिनुहुन्छ उहाँहरूको, उहाँ त धिमाल मधेसको जेठो कल्चरको ड्रेस जाति म देखाउन सकिनँ होइन पर जाँदै हुनुहुन्छ किनकि तिमीले आफूलाई कसरी सुरक्षित फिल गर्नुपर्छ भने अब रामका नगर प्रमुख श्रम संस्कृतिका कसरी यहाँ पछाडि उहाँ हुनुहुन्छ त्यसैले म सुरक्षित छु हरेक हिसाबबाट स्ट्रङ छु होइन पक्कै पनि यो फोटो यहाँ राखिएको छ नि दिदी, कतिपय मान्छेले त भन्छन् ए हर्क साम्पाकै फोटो चाहिँ किन राख्नुपर्ने पनि भन्छन् होला होइन, यसमा तपाईँको केही भनाइ मान्छेले फोटोलाई है यो फोटो चाहिँ सरलाई फोटो भेट प्रत्यक्ष भेट्नु टाढाबाट आउनुहुन्छ नि जो बाहिरबाट प्रत्यक्ष भेट्नु नपाए पनि सरलाई फोटोमा भेट्यो भने यसरी ढोक्नुहुन्छ है यो फोटोलाई चाहिँ नि अस्ति सुरुमा त्यो ल्याएकै दिन रहेछ अनि बहिनीहरूले चाहिँ हतार हतार भएर यो साइडमा राख्नु भएको रहेछ होइन यो साइडमा अनि म यहाँबाट हेरेँ होइन यहाँबाट हेर्दाखेरि देखिएँ छायामा पर्नुभयो उहाँ त्यस पछाडि मैले यहाँ बहिनीहरूलाई भनेर यहाँबाट ठक्क हेर्दाखेरि आई कन्ट्याक्ट उहाँसँग चाहिँ आई कन्ट्याक्ट होस् ठक्क हेर्दाखेरि यो झ्यालबाट हेर्दाखेरि चाहिँ पर्यटकले चाहिँ मेयर हर्क साम्पाङको आँखासँग चाहिँ कनेक्सन गर्न पाइयोस् भन्ने हिसाबले त्यहाँ राख भनेर चाहिँ राख्ने मान्छे चाहिँ त्यही त कतिपय मान्छेले चाहिँ ए हर्को साम्पाङको फोटो किन राख्ने भन्ने खालको पनि त प्रश्न गर्न सक्छ नि होइन त्यस्तो भन्नु न मैले चाहिँ धेरै जस्तो बाहिर आउटमा बसेर त्यहाँनिर वालमा बसेर त्यतिकै अन्जान टाइपले बसिरहेको बेला धेरै ल्याएर मेयर साहब हुनुहुँदो रहेछ यहाँ भित्र मेयर साहब हुनुहुन्छ भनेर यहाँबाट चाहिँ अब त्यो काउन्ट गर्न बाँकी होला सर यहाँ राम्रै भइरहेको छ नि अब आजै मात्रै के अरे 900,000 अब त नाघिसक्यो अब त 1,000 भिजिट गरिसक्नुभयो होइन आजै मात्र यति बेलासम्म तपाईँहरू चाहिँ धेरै आउनुहुन्छ होइन तपाईँहरूको कामले चाहिँ वर्ल्डलाई एउटा वेभ दिइरहेको छ है यही हो त्यो के अरे आरा कि के संस्कृति पार्क आरा धरान पनि भित्र यही देखि यही देखि छिर्ने आरा धरान पनि यहीँबाट छिर्ने बच्चाको परेन होला हामी दोलांसी मात्रै पर्यो दोलांसी हामी दुईजना मात्रै सुन्दैछौँ हुन्छ हुन्छ भइहाल्छ त अनि साना बच्चाहरू परेन
के छ स्पेसल केटी होइन दस पर अन्डर टेनको चाहिँ लाग्दैन सर बच्चा भनेर भनेपछि अन्डर टेन भनेको चाहिँ हामी दुईजना मात्रै परेको जस्तो भयो है अब त्यसको लागि चाहिँ हामीसँग एक दुई तिन चार तारा निकाल्नुपर्छ बुझ्नेले यसरी तिनै जुन मनसे राखिहाल्नुहुन्छ यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ त्यो आफैमा पनि एउटा जनताबाटै जनताबाट चाहिँ निर्माण गरिएको यो पार्क भएको हुनाले गर्दाखेरि पनि यति बेला यो सिर्नलाई चाहिँ उत्साहित हुनुहुन्छ र केही पैसा तिरेर जाउँ भन्ने नै हुन्छ साठी रुपियाँ होला भन्छ टिकट टिकट सबै भयो है होइन हेर्नुहोस् है दस मिनट कति आइराख्नु भएको छ अचम्म लाग्छ है मलाई यो आफैमा पनि यो जनताले चाहिँ राज्यको पैसालाई खर्च गरेर भन्दा पनि जनता आफैले निर्माण गरेको हुनाले गर्दा सायद होला नि त्यो उहाँहरूलाई पनि दिनुपर्छ धेरै जाउँ भन्ने नै उहाँहरूको मैले महसुस गरेको चाहिँ के भने कस्तो भने यो पार्कहरू बनाउँदाखेरि यस्तो भव्य यताउता त्यस्तो शानदार छैन होइन एन्टिक टाइपका केही चिजहरू छन् थोरै होइन तर यति धेरै पर्यटक किन आउनुहुन्छ भन्दाखेरि मेयरहरूको साम्पाको कामलाई के अरे साथ दिन सहानुभूति माया होइन प्रेम गर्नका लागि चाहिँ आउनुभएको हो क्या धेरै चाहिँ म यहाँ आएर इन्जोय गर्छु भन्दाखेरि पनि यत्रो चाहिँ श्रम संस्कृतिको चाहिँ एउटा सुरुवात भएको छ नि त संस्कार त्यो संस्कारलाई चाहिँ फलो गर्नको लागि उहाँहरूले आफ्नो चाहिँ नयाँ जेनेरेसन ल्याउनुहुन्छ होइन म त त्यो साथ दिनै आउनुभएको हो उहाँले धेरै रमाइलो गर्नुभन्दा पनि भन्ने लाग्छ उहाँहरू यति जेन्युइन पर्यटकहरू आइराख्नु भएको छ कि एकैजनाले पनि कम्प्लेन गरेको सुनेको छैन धेरै इन्क्वायरी गरेको छैन होइन यस्तो होइन उनीहरू सधैँ आउने होला नि त होइन लाउरेहरू रहेछ हाम्रो लाउरे भाइहरू पछि कमाएर फेरि विकासहरू है हुन्छ ल ओके बाई बाई यस्ता पर्यटकहरू आउनुहुन्छ है लाउडे भाइहरू हो क्या रनिङ गर्न आएको भाइ छुट्याउँदै डोनेसन गर्छु भन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ आजको यो सकेसम्म म तल्लो काउन्टरमा गएर पनि तपाईँहरूलाई यहाँको जस्तै रिपोर्टिङ गर्ने प्रयास म गर्ने नै छु अहिले भने चाहिँ ओके भाइ भाइ जय दराम सबैको शुभ दिन